हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बिजनेस म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो एप्लिकेसन अफ डेरिभेटिभ्स पढाउँदै थिएँ र एप्लिकेसन अफ डेरिभेटिभमा हामीले फर्स्ट पोर्सनको एक्सर्साइज गर्दै थियौँ। योभन्दा अगाडिको सिरिजमा हामीले यो एक्सर्साइजहरू सल्भ गरेको थियौँ। क्वेसन नम्बर 7सम्म सल्भ गरेको थियौँ भने अब हामी क्वेसन नम्बर 8 देखि सुरु गर्छौँ। क्वेसन नम्बर 8 को मैले यो क्वेसनहरू ल्याइसकेको छु र अब हामी सिधै सोल्युसन गर्नतिर लाग्छौँ है त। सोल्युसन गर्ने क्रममा चाहिँ पहिला क्वेसन पढौँ। के भन्दैछ त क्वेसनले यहाँनिर अ फर्म फेसेस द डिमान्ड फङ्सन भनेर दिएको छ। डिमान्ड फङ्सन दिएको छ हामीलाई, यो दिएको छ डिमान्ड फङ्सन। इट्स टोटल कस्ट इज भनेर कस्ट फङ्सन पनि दिएको छ। अनि फाइन्ड द प्रफिट फङ्सन एन्ड मार्जिनल प्रफिट फङ्सन भनेर भनेको छ। अनि त्यसको के निकाल्नु पर्ने रे, प्रोडक्सन लेभल 40 भएको बेलामा पनि त्यसको भ्यालु निकाल्नु पर्ने। अब सुरुमा हामीलाई क्वेसनले भनेअनुसार प्रफिट फङ्सन निकाल्नु पर्ने छ। प्रफिट फङ्सन निकाल्ने भनेको प्रफिट फङ्सन भनेको के हो? प्रफिट फङ्सन भनेको सधैँ रेभेन्यू माइनस कस्ट हुन्छ भनेपछि सुरुमा त्यहीको लागि जाउँ। अब फेरि रेभेन्यू फङ्सन भनेको के हो? रेभेन्यू फङ्सन भनेको क्यु इक्वल्स टु 150 माइनस पी दिएको छ, तर पी यता छ, क्यु यता छ। हेर्नुहोस् है, क्यु भनेको खासमा क्युले क्वान्टिटी डिनोट गरिरहेको छ भनेपछि के गर्नु पर्यो? यो रेभेन्यू फङ्सनलाई चाहिँ अलिकति मिलाउनु पर्यो है। हियर रेभेन्यू फङ्सन इज इक्वल्स टु के भयो त? रेभेन्यू फङ्सन भनेको क्यु इक्वल्स टु 150 माइनस पी थियो। अर यो पीलाई मैले अगाडितिर लगिदिएँ भने पी इक्वल्स टु 150 माइनस क्यु हुने भयो है त। यो भनेको हाम्रो रेभेन्यू फङ्सन आयो र कस्ट फङ्सन छँदैछ भने पछाडि अब हामीले प्रफिट फङ्सन निकाल्न सकिन्छ। प्रफिट फङ्सन भनेको के हो त? रेभेन्यू फङ्सन माइनस कस्ट फङ्सन। यो भनेको के भयो त? रेभेन्यू फङ्सन भर्खर निकालेको छौ माइनस कस्ट फङ्सन भनेको क्यु स्क्वायर बाई 2। यहाँनिर छ, क्वेसनले दिएको छ। यो भइसके पछाडि अब के गर्नु पर्यो? मार्जिनल प्रफिट निकाल्नु पर्यो है। मार्जिनल प्रफिटको लागि हामीले के गर्छौँ? मार्जिनल प्रफिट भनेको के हो? यसको डेरिभेटिभ हो, भनेको डी विथ रेस्पेक्ट टु के हो त? विथ रेस्पेक्ट टु यहाँनिर क्वान्टिटी क्यु दिएको छ, त्यही भएर हामीले यहाँनिर क्यु नै राख्छौँ। यो भनेको डी 150 बाई डिक्यु माइनस डिक्यु बाई डिक्यु माइनस डिक्यु स्क्वायर बाई 2 बाई डिक्यु। यो भनेको के हुने भयो त? 150 भनेको त कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ त हुँदैन कहिल्यै पनि भने पछाडि 150 मात्रै। यहाँनिर मिस्टेक भएछ नि त। यो त रेभेन्यू फङ्सन होइन त, यो त डिमान्ड फङ्सन हो। डिमान्ड फङ्सन हो है। यो डिमान्ड फङ्सन भयो भनेदेखि रेभेन्यू फङ्सन भनेको के भयो त? हामीले त डिमान्ड फङ्सनलाई रिफर्म गरेको थियौँ। यो भनेको हाम्रो डिमान्ड फङ्सन आयो। रेभेन्यू फङ्सन भनेको के हो त? डिमान्ड फङ्सन टाइम्स क्यु भनेको पी टाइम्स क्यु। यो भनेको 150 माइनस क्यु होल टाइम्स क्यु। यो भनेको 150 क्यु माइनस क्यु स्क्वायर। यो भएदेखि यहाँनिर तल के आउने भयो त? रेभेन्यू फङ्सन भनेको 150 क्यु माइनस क्यु स्क्वायर। यो भनेको के आयो? 150 क्यु माइनस क्यु स्क्वायर भयो है त। यो भनेको चाहिँ हेर्नु है के हुन्छ भन्दाखेरि 150 यहाँनिर क्यु थियो, यहाँनिर क्यु स्क्वायर थियो। 150 कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट आयो बाहिर। डिक्यु बाई डिक्यु भनेको 1 हो, यसको त केही लेख्नु परेन। अनि अर्को छ हाम्रो डिक्यु स्क्वायर। डिक्यु स्क्वायरको डेरिभेटिभ के हो? 2क्यु हो है। 2क्यु लेख्नु होला है त्यहाँनिर। भने पछाडि के हुने भयो त? यहाँनिर माइनस 2क्यु माइनस। अब क्यु स्क्वायर बाई 2 भनेको छ। क्यु स्क्वायर बाई 2 भनेको के हो त? 1/2 टाइम्स क्यु स्क्वायर हो। यो 1/2
1/2 भने कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टलाई बाहिर निकाल्नुहोस् 1/2। अब बाँकी रह्यो डिक्यु स्क्वायर। डिक्यु स्क्वायर भनेको के भयो त 2q। अब यो 2 र यो 2 लाई क्यान्सल गरिदिनुहोस्। बाँकी रहेको कुराहरूलाई लेख्नु पर्दा के हुने भयो त यो भनेको 150 माइनस 2q माइनस q। अब 2q माइनस q भने फेरि के हुन्छ 2q माइनस त्यो भनेको चाहिँ 3q भयो। 150 माइनस 3q यो भनेको मार्जिनल प्रफिट आयो है बल्ल। अब क्वेसनले सोधेको के हो मार्जिनल प्रफिट when the level of production is 40 भन्छ। q को भ्यालु 40 भएको बेलामा भनेर सोध्दैछ। when q equals to 40 marginal profit is equals to marginal profit भनेको 150 माइनस खासमा 3q हो, तर q को भ्यालु कति छ 40 भनेपछि टाइम्स 40। यो भनेको 150 माइनस 3 टाइम्स 40 भनेको 120। यो भनेको कति आयो 30 र यो नै हाम्रो एन्सर हो है त। ल यो क्वेसन भइसकेको छ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसनमा हामीलाई के सोध्दैछ भन्दाखेरि द टेम्परेचर टी एट टाइम टी एट प्लेस इज गिभन बाई भनेर टी अफ टी दिएको छ, क्यापिटल टी र स्मल टी। यहाँ हेर्नुहोस् है क्यापिटल टी दिएको छ, क्यापिटल टीले के डिनोट गरेको छ टेम्परेचर, त्यसै गरी स्मल टीले डिनोट गरेको छ टाइम है त। एट प्लेस कुनै पनि एउटा प्लेसमा टेम्परेचर टी विथ रेस्पेक्ट टु टाइम भनेको टेम्परेचर विथ रेस्पेक्ट टु टाइमको चाहिँ हामीलाई यहाँ फङ्सन दिएको छ 3t² माइनस 10t भनेर दिएको छ। अनि +2 पनि छ है। +2 इज इट गेटिङ वार्मर अर कुलर एट टाइम t इक्वल्स टु 2 र t इक्वल्स टु 1 भनेर भनेको छ है। अब यहाँनिर चाहिँ के भइदियो भन्दाखेरि क्वेसनले सोधे अनुसार चाहिँ हामीलाई के सोध्न खोज्दैछ भन्दाखेरि टेम्परेचर बढ्छ कि घट्छ भनेर सोध्दैछ। टेम्परेचर बढ्छ कि घट्छ भन्नुको अर्थ चाहिँ खासमा के हो टेम्परेचरको फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ पत्ता लगाऊ भनेको छ। इन्क्रिजिङ भए कसरी हुन्छ र डिक्रिजिङ भए कसरी हुन्छ। टेम्परेचर इन्क्रिजिङ हुनु भनेको वार्मर हुनु हो र टेम्परेचर डिक्रिज हुनु भनेको कुलर हुनु हो कि होइन त। भनेपछि अब टेम्परेचरको फङ्सनलाई इन्क्रिजिङ छ कि डिक्रिजिङ छ डिटरमाइन गर्नु पर्यो। त्यो डिटरमाइन गर्नको लागि हामीले के गर्नु पर्यो टेम्परेचरको फङ्सनलाई डिफ्रेन्सिएट गर्नु पर्यो विथ रेस्पेक्ट टु टाइम, किनकि हामीलाई यहाँ अर्को चिज टाइम दिएको छ है त। भनेपछि हामीले के गर्ने भयौँ हियर टी अफ टी इज इक्वल्स टु के दिएको छ 3t² माइनस 10t + 2 भयो है त। अब यसलाई हामीले के गर्नु पर्यो डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएटिङ dt विथ रेस्पेक्ट टु डी स्मल टी यो भनेको के भयो त d 3t² माइनस 10t + 2 बाई dt यो भनेको d 3t² बाई dt माइनस d 10t बाई dt प्लस d2 बाई dt यो भनेको के हुने भयो त 3t²। 3 भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट अभियसली बाहिर आउँछ र t² बाई dt भनेको के हुन्छ यो भनेको t² को डेरिभेटिभ खोज्न खोज्दैछ। यो भनेको 2t हुन्छ टाइम्स 2t माइनस 10 भनेको कन्स्ट्यान्ट हो बाहिर आयो, dt बाई dt भनेको त 1 नै भयो लेख्नु परेन। र अर्को d2 बाई dt भन्छ। d2 बाई dt भनेको के होला त त्यो भनेको कन्स्ट्यान्टको डेरिभेटिभ हो जुन चाहिँ 0 हुन्छ लेख्नु परेन। यो भनेको 60 माइनस 10 आयो है त। यो भनेको हाम्रो के भयो त dt बाई यो भनेको चाहिँ यसको खासमा हामीले यसलाई बोल्नु पर्दाखेरि चाहिँ चेन्ज अफ टेम्परेचर विथ रेस्पेक्ट टु टाइम भनेर भन्ने गरिन्छ। मैले यो चाहिँ तपाईँहरूलाई थ्योरी पढाउने बेलामा पढाएको हो। अब हामीलाई वार्मर हुन्छ कि कुलर हुन्छ टाइमको भ्यालु 2 र 1 हुने बेलामा भन्ने कुरा गर्दैछ क्वेसनले। अब यहाँनिर यो भनेको चाहिँ ठ्याक्क त्यो टीको भ्यालु 2 हुने बेलामा इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ चेक गर। अनि इन्क्रिजिङ भएको भए कुलर भन, डिक्रिजिङ भएको भए इन्क्रिजिङ भएको भए वार्मर भन, डिक्रिजिङ भएको भए कुलर भन भन्दैछ। त्यसरी नै टीको भ्यालु 1 भएको बेलामा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ चेक गर। इन्क्रिजिङ भयो त्यो अब टेम्परेचर बढ्नु भनेको वार्मर हुनु हो र टेम्परेचर घट्नु भनेको कुलर हुनु हो, त्यही कुरा चेक गर भन्दैछ है त। भने पछाडि हामीले के भन्नु पर्यो त 8x = 2 x 2 भएको बेलामा
सरी एक्स होइन टी इक्वल्स टु 2 भएको बेलामा के हुने भयो त चेन्ज अफ रेट इन टेम्परेचर भनेको 6 टाइम्स 2 माइनस 10 यो भनेको 12 माइनस 10 यो भनेको 2 भनेको के हुन्छ ग्रेटर देन 0 भने पछाडि कुनै पनि यो डिफ्रेन्सिएसन भन्नाले फर्स्ट डिग्री डेरिभेटिभको भ्याल्यु चाहिँ यदि इन्क्रिजिङ छ भने त्यसको फङ्सन के हुन्छ त्यसको ग्रेटर देन 0 छ भने त्यसको त्यो फङ्सन कस्तो फङ्सन हो इन्क्रिजिङ फङ्सन हो अभियसली यसलाई हामीले यहाँनिर इन्क्रिजिङ भनौँ इन्क्रिजिङ अनि यहाँनिर के लेख्ने सिन्स लेख्न एड आउँछ भने लेख्ने नत्र भने अर्को लेख्ने अप्सन नि दिन्छु है सिन्स टेम्परेचर इज इन्क्रिजिङ सो इट इज वार्मर भन्ने यदि यो लेख्न सकिन्छ याद आउँछ भने होइन भने यति मात्रै लेख्न पनि पाइन्छ है त इट इज वार्मर मात्रै लेख्न पनि पाइन्छ है त यो भइहाल्यो अब हामी जाउँ 8 अर्को के दिएको छ टी को भ्यालु 1 हुँदा टी इक्वल्स टु 1 टी 1 मा के हुने भयो त रेट अफ चेन्ज विथ रेस्पेक्ट टु टाइम भनेको चेन्ज इन टेम्परेचर इक्वल्स टु 6 टाइम्स 1 किनकि टी को भ्यालु 1 छ माइनस 10 यो भनेको 6 माइनस 10 यो भनेको -4 इज लेस देन 0 भन्नुको अर्थ के हो डिक्रिजिङ है त भनेपछि के भन्न पाइयो सिन्स द टेम्परेचर इज डिक्रिजिङ सो इट इज कुलर भन्ने क्वेसन सकियो ल यो क्वेसन पनि भइसकेको छ इट इज कुलर भनिदिने यो भएपछि क्वेसन सकियो है त ल यो क्वेसन पनि गरिहाल्यौँ अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 10 मा क्वेसन नम्बर 10 मा चाहिँ हामीलाई त्यस्तो गाह्रो कुरा त केही पनि छैन त्यही इन्क्रिजिङ छ कि डिक्रिजिङ छ चेक गर मात्रै भनेको छ धेरै ठाउँमा अनि स्टेसनरी पोइन्ट र हामीलाई अर्को के पनि पत्ता लगाऊ भनेको छ पोइन्ट अफ इन्फ्लेक्सन पनि पत्ता लगाऊ भनेको छ यहाँनिर हामीलाई फङ्सनहरू दिएको छ एउटा दुईटा तीनटा चारवटा फङ्सनहरू दिएको रहेछ यिनीहरूको हामीले अब पत्ता लगाउनु पर्नेछ अब ल हामी सुरु गरौँ इन्क्रिजिङ र डिक्रिजिङ चेक गर्नको लागि र स्टेसनरी पोइन्ट निकाल्नको लागि फर्स्ट डेरिभेटिभ चाहियो फर्स्ट डिग्री डेरिभेटिभ त्यस पछाडि पोइन्ट अफ इन्फ्लेक्सनको लागि चाहिँ डबल डिग्री डेरिभेटिभ चाहियो सेकेन्ड डिग्री डेरिभेटिभ चाहियो भने पछाडि हामीले त्यसको लागि के गर्ने भयो पहिला सुरुमा डेरिभेटिभ निकाल्नु फर्स्ट डिग्री डेरिभेटिभ भनेको एफ ड्यास अफ एक्स हुन्छ यो भनेको डी एफ अफ एक्सको भ्यालु त्यहीँनिर दिएको छ +4 बाई डिएक्स हुन्छ यो भनेको डिएक्स स्क्वायर बाई डिएक्स माइनस d3x बाई डिएक्स प्लस d4 बाई डिएक्स हुन्छ है त यो भनेको के हुने भयो त डिएक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x हो माइनस 3 कन्स्ट्यान्ट हो बाहिर आयो डिएक्स बाई डिएक्स भनेको 1 हो लेख्नु परेन अब यो d4 बाई डिएक्स भनेको त कन्स्ट्यान्टको डेरिभेटिभ सधैँ 0 हुन्छ केही लेख्नु परेन भनेपछि फर्स्ट डिग्री डेरिभेटिभ निस्कियो सेकेन्ड डिग्री डेरिभेटिभ भनेको के हुन्छ फेरि सेकेन्ड डिग्री डेरिभेटिभ भनेको एफ ड्यास अफ एक्सको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स यो भनेको डी 2x माइनस 3 बाई डिएक्स यो भनेको के हुने भयो त यो भनेको कति आयो d2x बाई डिएक्स माइनस d3 बाई डिएक्स यो भनेको 2 मात्रै आयो है किनकि d3x भनेको त कन्स्ट्यान्ट भइहाल्यो d2x भनेको चाहिँ 2 आयो बाहिर कन्स्ट्यान्ट भएर dx बाई डिएक्स भनेको 1 हो भनेपछि यही नै भयो है यो भइसके पछाडि हामीले अब के निकाल्नु पर्ने छ इन्क्रिजिङ र डिक्रिजिङ 8 पोइन्ट भन्छ दुईटा पोइन्टमा चेक गर्नुपर्ने छ दुईटा पोइन्टमा चेक गर्नुपर्दा हामीले के गर्छौँ when x इज इक्वल्स टु कति हो यो x इक्वल्स टु 0 x 0 भएको बेलामा इन्क्रिजिङ र डिक्रिजिङको कन्डिसन कसरी चेक गर्ने हो डेरिभेटिभको भ्याल्यु मा के आउँछ अब डेरिभेटिभको भ्याल्यु त्यो पोइन्टको भ्याल्युहरू राख्दाखेरि ग्रेटर देन 0 आउँछ कि लेस देन 0 आउँछ ग्रेटर देन 0 भयो भने इन्क्रिजिङ लेस देन 0 भयो भने डिक्रिजिङ भने पछाडि हामीले के भन्ने भयो when x इक्वल्स टु 0 एफ ड्यास अफ 0 भनेको कति आयो 2 टाइम्स 0 माइनस 3 यो भनेको 0 माइनस 3 यो भनेको माइनस 3 भनेको के हो लेस देन 0 भएको कन्डिसनमा के हुने भयो
लेस देन 0 भन्ने बित्तिकै यो के भयो डिक्रिजिङ है त। अनि अर्को छ एफ ड्यास अफ 1 र x2 x इक्वल्स टु 2 है त। x इक्वल्स टु 2 भएको बेलामा के हुने भयो 2 टाइम्स 2 माइनस 3 यो भनेको 4 माइनस 3 यो भनेको 1 भनेको सधैँ के हुन्छ ग्रेटर देन 0 भएको कन्डिसन भनेको के हो इन्क्रिजिङ हुँदो रहेछ है त। अब हामी जाउँ स्टेसनरी पोइन्टको लागि। स्टेसनरी पोइन्टमा चाहिँ के हुन्छ सधैँ स्टेसनरी पोइन्टमा सधैँ के हुन्छ स्टेसनरी पोइन्टमा एफ ड्यास अफ एक्सको भ्याल्यु 0 हुन्छ। यो कुरा त मैले राम्रैसँग बुझाएको छु है। अब यो भएको बेलामा हामीले के भन्न सक्यौँ त अर यहीमा चाहिँ एफ ड्यास अफ एक्स भनेको 2x माइनस 3 निकालेको छौँ यो भनेको 0 हुनुपर्ने रे। अर यो x इज इक्वल्स टु यो 3 लाई मैले उतातिर लगिदिएँ भने के हुने भयो यो 3 र यो 2 छ। अर x इक्वल्स टु यो 2 तल क्रस मल्टिप्लाई हुन जाँदा 3/2 हुन्छ है। 3/2 हेर्नुहोस् है स्टेसनरी पोइन्ट एउटा मात्रै आएको छ र यो चाहिँ कन्स्ट्यान्ट आएको छ। स्टेसनरी पोइन्ट एउटा आएको छ एक्सको भ्यालु एउटा आयो एउटा मात्रै भयो है एक्सको भ्यालु यो भइहाल्यो। र हाम्रो यहाँनिर के दिएको छ अर्को कुरा चाहिँ हामीलाई यहाँनिर एफ डबल ड्यास अफ एक्सको भ्यालु कन्स्ट्यान्ट आएको छ भनेदेखि यो के हुने भयो यो पोइन्टमा कुनै पनि खालको पोइन्ट अफ इन्फ्लेक्सन हुँदैन भनेपछि हामीले के लेख्ने पोइन्ट अफ इन्फ्लेक्सन डज नट एक्जिस्ट लेख्ने क्वेसन सकियो है त। अब हामी जाउँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसन पनि उही हो कुरा पहिला निकाल्नु पर्यो एफ ड्यास अफ एक्स भनेको डेरिभेटिभ अफ एफ अफ एक्स यो भनेको एक्स माइनस एक्स स्क्वायर माइनस 2 बाई डिएक्स यो भनेको के हुने भयो त dx by dx माइनस dx स्क्वायर बाई dx माइनस d2 बाई dx यो भनेको कति आउने भयो dx by dx भनेको 1 हो अभियसली माइनस x स्क्वायरको भनेको 2x भयो। अब d2x by dx भनेको त कन्स्ट्यान्टको त डेरिभेटिभ हुँदैन 0 भयो सिधै भनेपछि 1 माइनस 2x भनेको यसको डेरिभेटिभ रहेछ। अर्को निकाल्नु पर्यो पोइन्ट अफ इन्फ्लेक्सनको लागि एफ डबल ड्यास अफ एक्स भनेको एफ डबल ड्यास अफ एक्स यो भनेको के हुने भयो त d 1 माइनस 2x बाई dx यो भनेको कति आयो d1 बाई dx माइनस d 2x बाई dx यो भनेको कति आयो त कति आयो भनेको 2 मात्रै आयो है त। यहाँनिर के भइदियो भन्दाखेरि डबल डेरिभेटिभ अफ एक्सको भ्यालु चाहिँ एकदम 2 मात्रै आइदियो कन्स्ट्यान्ट आइदियो त्यही भएर हामीले यहाँ पोइन्ट अफ इन्फ्लेक्सन भन्ने कुरा चाहिँ नहुने जस्तो देखिन्छ। हेर्दै जाउँ के हुने रहेछ। अब तलपट्टि हामीले हेर्नु पर्यो भने यहाँनिर के हुने भयो त भन्दाखेरि यसमा चाहिँ हामीले अब पोइन्टहरु चेक गर्नु पर्यो। पोइन्टहरु के छ when x इज इक्वल्स टु 0 x 0 भएको बेलामा किनकि हामीले त 0 र 2 मा चेक गर्नुपर्ने छ x 0 भएको बेलामा f ड्यास अफ x भनेको के हुने भयो त f ड्यास अफ x है f ड्यास अफ x हैन 0 यो भनेको के हुने भयो 1 माइनस 2 टाइम्स 0 यो भनेको 1 माइनस 2 1 माइनस 0 यो भनेको 1 नै भइहाल्यो 1 इज अलवेज ग्रेटर देन 0 1 ग्रेटर देन 0 भएको हुनाले हामीले यसलाई के भन्छौँ यसलाई 1 ग्रेटर देन 0 भएको हुनाले यो इन्क्रिजिङ हुने भयो। त्यसै गरी अर्को छ when x इक्वल्स टु 2 x 2 भएको खण्डमा के हुने भयो f ड्यास अफ 2 मा हो चेक गर्नुपर्ने र यसमा f ड्यास अब 2 टाइम्स खासमा 2 हो तर के अरे x हो तर x को भ्यालु कति छ 2 छ भने पछाडि यहाँ 2 टाइम्स 2 1 माइनस 4 इक्वल्स टु माइनस 3 भयो है त। माइनस 3 भनेको लेस देन 0 हुन्छ लेस देन 0 भइसकेपछि हामीले यसलाई के भन्छौँ डिक्रिजिङ भनेर भन्छौँ र यो नै हाम्रो के थियो टेके जातीय थियो है सोलुसन थियो। अब अर्को पनि सोलुसन माग्दैछ यसले स्टेसनरी पोइन्ट र इन्फ्लेक्सनको। स्टेसनरी पोइन्टमा जाउँ। स्टेसनरी पोइन्टको लागि चाहिँ स्टेसनरी पोइन्टको लागि चाहिँ हामीले के गर्छौँ एफ ड्यास अफ एक्सलाई 0 राखेर
एफ ड्यास अफ एक्स इज इक्वल्स टु 0 भन्छौँ अनि यहाँबाट एक्सको भ्यालु पत्ता लगाउँछौँ अनि मिल्ने कुराहरूलाई हामीले राख्छौँ है त। यो भनेको 1 माइनस 2x इक्वल्स टु 0। यो 2x मैले पछाडि लगिदिएँ भने के हुने भयो 1 इक्वल्स टु 2x हुने भयो। यो भनेको अब यो 2लाई क्रस मल्टिप्लाई गर्न तल पठाएँ भने x इक्वल्स टु 1/2 आयो। एक्सको भ्यालु के आयो एउटा मात्रै आयो र 1/2 आयो है। अनि हाम्रो माथिपट्टि अघि हामीले के भनेको थियौँ एफ डबल ड्यास अफ एक्सको भ्यालु चाहिँ कन्स्ट्यान्ट आयो भनेपछि यहाँनिर पोइन्ट अफ इन्फ्लेक्सन एक्जिस्ट गर्दैन। त्यो भएपछि हामीले के भन्न पाइयो पोइन्ट अफ इन्फ्लेक्सन डजन्ट एक्जिस्ट भनेर भन्न सकिन्छ र यो नै हाम्रो के थियो त एन्सर थियो है त। ल यो क्वेसन पनि सल्भ भइसकेको छ र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 मा कन्ट्याक्ट गर्नु होला हामीलाई अनि आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ त्यसमा। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला। सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।